नमस्ते साथीहरू, यहाँहरूलाई माकुरावेब च्यानलमा धेरै स्वागत गर्दछु। आज चाहिँ हामी कम्प्युटर भनेको के हो र कम्प्युटरमा कस्ता कस्ता चिजहरू हुन्छन् भन्ने बारे जानकारी दिन गइरहेका छौँ। साथीहरू, भिडियो सुरुवात गर्नुभन्दा पहिले हजुरहरूले तल दिएको सब्सक्राइब च्यानलमा हामीहरूलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश गर्दछु। र हामीहरूसँग टिकटकमा पनि जोडिन चाहनुहुन्छ भने माकुरावेब च्यानल भनेर छ, त्यहाँ पनि हजुरहरूले हामीहरूसँग जोडिन सक्नुहुन्छ। साथीहरू, ढिला नगरिकन आजको हामी ट्युटोरियललाई सुरु गर्नेछौँ। सुरुवातमा कम्प्युटर भनेको के हो? यहाँहरूले स्क्रिनमा देखिरहनु सक्नुहुन्छ। एउटा कम्प्युटर रहेको छ जसमा विन्डोजको लोगो छ होइन। अनि त्यसमा एउटा सिपियु छ, युपिएस छ, माउस छ, किबोर्ड छ, स्पिकर छ। यति कुराहरूले चाहिँ एउटा कम्प्युटर पूर्ण रूपमा तपाईँको कम्प्लिट हुन्छ। ढिला नगरिकन कम्प्युटर भनेको के हो डिफिनेसनतर्फ जाउँ होइन। कम्प्युटर मानव जातिले आविष्कार गरेको सबैभन्दा शक्तिशाली उपकरण हो। यसले हाम्रो दैनिक जीवनमा ठुलो प्रभाव पारेको हुन्छ र संसारमा ठुलो परिवर्तन ल्याएको पनि छ। विगतमा वैज्ञानिक र इन्जिनियरहरूले जटिल गणना गर्न कम्प्युटरको प्रयोग गर्थे। एकीकृत सर्किटको परिचयले साना र पोर्टेबल कम्प्युटरहरू निर्माण गर्न सम्भावना बनायो। आजकल कम्प्युटरहरू पोर्टेबल हुनुका साथै सस्तो पनि छन्, त्यसैले तिनीहरू साना सङ्गठनहरू र साधारण मानिसहरूको पहुँचभित्र बढी छन्। कम्प्युटरहरू घर, स्कुल, कलेज, कार्यालय, उद्योग, बैङ्क, खुदरा स्टोर, अनुसन्धान र विकास जस्ता विभिन्न क्षेत्रहरूमा प्रयोग गरिन्छ। यहाँहरूले देख्न नै सक्नुहुन्छ। एक्जाम्पलको लागि एउटा हामीले एकाउन्टिङ सफ्टवेयर विभिन्न ठाउँमा अहिले उद्योगहरूमा जति पनि सानसानो पसलहरूमा पनि समेत हामीले एकाउन्टिङ सफ्टवेयर होइन युज गरिरहेका छन् होइन। यो सिर्फ के को लागि भन्दाखेरि आफ्नो जीवनमा जुन सजिलो बनाउनको लागि हो होइन। कम्प्युटरले चाहिँ जति पनि कामहरू छ त्यो चाहिँ सजिलो बनाइदिन्छ। जति पनि गाह्रा कामहरू हुन्छ त्यो चाहिँ कम्प्युटरको माध्यमले सजिलो हुन्छ। त्यसै कारणले हाम्रो काम पनि चाँडै सकिन्छ र प्रोडक्टिभिटी पनि बढ्छ। कम्प्युटर ल्याटिन शब्द कम्प्युटियरबाट व्युत्पन्न भएको हो, जसको अर्थ गणना हो। कम्प्युटरलाई इलेक्ट्रोनिक, डिजिटल र स्वचालित मेसिनको रूपमा परिभाषित गर्न सकिन्छ, जसले प्रयोगकर्ताबाट इनपुट लिन्छ, यसलाई प्रशोधन गर्छ, यदि आवश्यक भएमा भण्डारण गर्दछ र इच्छित फारममा आउटपुट दिन्छ। यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ होइन। एउटा स्क्रिन छ, मोनिटर छ होइन, स्पिकर छ, माइक्रोफोन छ, सिस्टम युनिट छ, स्पिकर छ, किबोर्ड छ, माउस छ। साथीहरू, कम्प्युटरमा के हुन्छ भन्दाखेरि जब तपाईँले कम्प्युटर अन गरिसक्नुहुन्छ त्यसपछि अब हजुरले कुनै एप्लिकेसन खोल्नुहुन्छ होइन। एप्लिकेसन पहिला खोल्नुभन्दा अगाडि त्यसले सिस्टममा चेक गर्छ र सिस्टमको माध्यमबाट त्यहाँ सिपियु हुन्छ, सिपियुले प्रोसेस गरेर अनि ऱ्यामको माध्यमबाट त्यो एप्लिकेसन खोल्छ। ल जब तपाईँले कुनै भिडियो प्ले गर्नुहुन्छ नि, त्यो चाहिँ आउटपुटको थ्रु इनपुट तपाईँले माउसले इनपुट दिनुहुन्छ एउटा भिडियो प्ले गर्नको लागि, अनि आउटपुट चाहिँ तपाईँलाई यो मोनिटरको थ्रु आउटपुट आउँछ। जस्तै तपाईँहरूले कुनै गीत प्ले गर्नुहुन्छ भने आउटपुट आवाज आउँछ नि त, त्यही स्पिकरको थ्रु चाहिँ तपाईँको आवाज आउने भयो। र साथीहरू, हामी सबैलाई कतिपयलाई थाहा नहुनसक्छ नेपालीमा कम्प्युटरलाई के भनिन्छ नि त। केही गेस गर्न सक्नुहुन्छ त? कम्प्युटरलाई नेपालीमा हामीले सुसाङ्ख्य भन्ने गरेका छौँ होइन। कतिपय साथीहरूलाई थाहा नहोला। सुसाङ्ख्य भनेको चाहिँ कम्प्युटर हो। कम्प्युटरलाई नेपालीमा चाहिँ सुसाङ्ख्य भनिन्छ। हस् त साथीहरू, यदि तपाईँ यो कम्प्युटरको बारेमा अझ कुनै डिटेल जान्न चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र यस्तै जानकारी हजुरहरूले फेरि पनि चाहनुहुन्छ भने
कमेन्ट गरेर हामीलाई हौसला दिनुहोस्। अर्को भिडियोमा म कम्प्युटरमा रहेको पार्ट्सहरूको बारेमा जानकारी ल्याउने छु। अहिलेलाई यति नै भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। हामीलाई सब्सक्राइब गरिदिनुहोस्, टिकटकमा पनि फलो गरिदिनुहोस्। धन्यवाद।